यो अरेन्जमेन्ट अफ आइटम्स इन रो एन्ड कलम फर्म है, रो र कलमको फर्ममा आइटमलाई एरेन्ज गर्ने, आइटम्स और एलिमेन्ट भन्न सकिन्छ यसमा है। आइटम्स भनेको एलिमेन्टहरू, त्यहाँ चाहिँ नम्बर नै हुनुपर्छ सबै भन्ने छैन। मैले यहाँ तल इक्जाम्पलमा ABCDEF भनेर लेखिदिएको छु, एलिमेन्टहरू जे पनि हुन सक्छ। त्यसलाई रो र कलमको फर्ममा एरेन्ज गर्ने इन्क्लोज बाई बिग और स्मल ब्राकेट्स भनेको छ है। अब जस्तो यहाँनिर चाहिँ मैले दुईटै बिग ब्राकेटमा लेखेको छु, तर यो बिग ब्राकेट पनि हुनुपर्छ भन्ने छैन। यस्तो यसरी स्मल ब्राकेटमा यसरी लेखिदियो भने पनि यो म्याट्रिक्स नै हुन्छ है। बिग ब्राकेट अथवा स्मल ब्राकेटमा इन्क्लोज गरेर रो र कलमको फर्ममा राखिदियो भने त्यसलाई म्याट्रिक्स भन्छ। डिटर्मिनेन्टमा के हुनु पर्थ्यो, नम्बर अफ रो र नम्बर अफ कलम इक्वल हुनु पर्थ्यो भने म्याट्रिक्समा त्यो हुनुपर्छ भन्ने छैन। रो र कलमको नम्बर अनइक्वल भए पनि हुन्छ, बराबर हुनै पर्छ भन्ने छैन। र त्यसपछि यहाँनिर चाहिँ अर्डर अफ म्याट्रिक्स भन्ने छ एउटा है, अर्डर अफ म्याट्रिक्स। यो अर्डर अफ म्याट्रिक्स भनेको के रहेछ भने यो रो इन्टु कलम गरेर लेखिदियो भने त्यसलाई अर्डर अफ म्याट्रिक्स भन्छ के। जस्तो म्याट्रिक्स ए को अर्डर कति छ भनेर लेख्ने हो भने यसको लागि नम्बर अफ रो कति छ र नम्बर अफ कलम कति छ भनेर हेर्ने हो। ए मा नम्बर अफ रो कति छ भन त ल, 2। अर्डर अफ म्याट्रिक्स ए इज, पहिला रो लेख्ने, रो इन्टु अनि कलम कतिवटा छ 3। अर्डर अफ म्याट्रिक्स ए इज 2 into 3, लेख्दाखेरि 2 into 3 लेख्छौं, तर पढ्ने बेलामा 2/3 भन्ने चलन हुन्छ यसलाई है, 2/3। त्यस्तै अर्डर अफ म्याट्रिक्स बी, म्याट्रिक्स बी को अर्डर कति छ हेर त, रो इन्टु कलम, 2 into 2 2 कलम, 2/2 भयो हैन, 2/2 भयो। ल यो चाहिँ अर्डर अफ म्याट्रिक्स हो। र डिटर्मिनेन्टमा जस्तो यो जहिले पनि स्क्वायर फर्ममै हुनुपर्छ भन्ने छैन, स्क्वायर फर्ममा हुन पनि सक्छ नहुन पनि सक्छ। यो भएको एक्जाम्पल, यो नभएको एक्जाम्पल। ल यो चाहिँ म्याट्रिक्सको कुरा भयो। अब टाइप्सहरुमा जाउँ हामी। टाइप्स अफ म्याट्रिसेस है, म्याट्रिक्सहरुको टाइप के छ त। फर्स्टमा रो म्याट्रिक्स भन्ने छ। रो म्याट्रिक्स भनेको एउटा मात्रै रो भएको म्याट्रिक्सलाई के भन्छ, रो म्याट्रिक्स भन्छ है। यदि एउटा मात्रै रो छ भने, म्याट्रिक्समा एउटा मात्रै रो छ भने त्यसलाई के भन्छ, रो म्याट्रिक्स भन्छ। जस्तो एक्जाम्पलको लागि ओन्ली वन रो है, एउटा मात्रै रो भएको। अब एक्जाम्पलमा हेर्ने भने म्याट्रिक्स ए भनेको 1 2 3, यसमा रो कतिवटा छ भन त ल, एउटा छ। कलम कतिवटा छ, तीनटा छ 1 2 3, 3 कलम्स 1 रो। त्यो भएर यसलाई के भन्छ, रो म्याट्रिक्स भन्छ। र यसको अर्डर भनेको 1/3 भयो हैन, 1/3 भयो। त्यस्तै अर्को बी भन्ने म्याट्रिक्स पनि रो म्याट्रिक्स लेखौं, 0 5, यो पनि रो म्याट्रिक्स हो। यसको अर्डर कति छ, 1/2, एउटा रो दुईटा कलम हैन, यो चाहिँ रो म्याट्रिक्स भयो। त्यस्तै अर्को म्याट्रिक्सको टाइप छ कलम म्याट्रिक्स भन्ने। कलम म्याट्रिक्सलाई हेर त अब, कलम म्याट्रिक्स मैले तिमीहरुलाई त्यो भिडियो पनि पठाएको थिएँ नि, त्यो इंग्लिश मिडियममा पढाएको भिडियो थियो, त्यो कतिको क्लियर छ, बुझिया छ कि छैन त्यसमा?
कि तिमीहरूले पढाएको छैन मैले यो टाइप्स अफ म्याट्रिक्स भन्ने पठाउनु सर क्लियर नभएको कुरा त्यहाँ पनि नभएदेखि यसलाई पनि म भिडियोै बनाउला हुन त त्यही टाइप हो सबै त्यही यसलाई त बनाइराख्नु नपर्ने कलम म्याट्रिक्स भनेको यो के रहेछ having only one column एउटा मात्रै कलम भएको म्याट्रिक्सलाई के भन्छ कलम म्याट्रिक्स भन्छ जस्तो एक्जाम्पल 570 यसको अर्डर कति छ भन त ल एउटा मात्रै कलम छ नि रो कतिवटा छ यसमा 1 रो 3टा कलम एउटा भनेको मतलब यसको अर्डर 3/1 भयो हैन त्यस्तै ए बी भन्ने एउटा म्याट्रिक्स छ भने यसको कलम एउटा छ रो कतिवटा छ दुईटा छ रो दुईटा कलम एउटा यो भने है त्यस्तै थर्डमा छ रेक्टेंगुलर मैट्रिक्स रेक्टेंगुलर मैट्रिक्स भनेको नंबर अफ रो र नंबर अफ कलम इक्वल छैन भने त्यसलाई के भन्छ रेक्टेंगुलर मैट्रिक्स भन्छ रो र कलमको नम्बर इक्वल छैन जस्तो यसमा हेर त नंबर अफ रो नंबर अफ कलम कति कति छ यो बी भन्ने मैट्रिक्समा यसमा बराबर 2 * 2 यो रेक्टेंगुलर मैट्रिक्स हो त यो हैन स्क्वायर हो यो स्क्वायर मैट्रिक्स हो रेक्टेंगुलर भनेको आयताकार भन्छ के आयतमा के हुन्छ लम्बाई र चौडाई बराबर हुँदैन नि भनेको रो तिर र कलम तिरको नम्बर इक्वल हुँदैन त्यो भएर नभएको जस्तो ए भन्ने म्याट्रिक्समा हेर त रो दुईटा छ कलम तीनवटा छ 2 र 3 भनेको इक्वल होइन यसलाई के भन्छ रेक्टेंगुलर मैट्रिक्स number of row is not equal to number of column यो भयो भने यसलाई रेक्टेंगुलर मैट्रिक्स भन्छ जस्तो एक्जाम्पलको लागि यही माथि लेखेको मैट्रिक्स पनि यो रेक्टेंगुलर मैट्रिक्समा पर्छ 0 1 3 -2 4 7 यो चाहिँ 2/3 अर्डरको छ यो रेक्टेंगुलर मैट्रिक्स हो नम्बर अफ रो र नम्बर अफ कलम इक्वल छैन है त्यस्तै अर्को एक्जाम्पल पनि लेख्न सकिन्छ 4 मा स्क्वायर मैट्रिक्स स्क्वायर मैट्रिक्स स्क्वायर भनेको वर्गाकार वर्ग भनेको लम्बाई र चौडाई इक्वल बराबर भएको हैन भनेको यसमा पनि रो र यो कलमको नम्बर चाहिँ इक्वल भयो भने यसलाई स्क्वायर मैट्रिक्स भन्छ यो भनेको नम्बर अफ रो इक्वल टु नम्बर अफ कलम भयो भने यसलाई के भन्छ स्क्वायर मैट्रिक्स भन्छ जस्तो एक्जाम्पलको लागि 2 4 7 8 त्यस्तै यो यसको अर्डर कति छ 2/2 रो र कलमको नम्बर इक्वल भयो नि त्यस्तै बी भन्ने अर्को मैट्रिक्स बनाउन सक्छौं हामी 1 0 4 3 7 9 5 4 -8 यसको अर्डर कति छ 3/3 स्क्वायर मैट्रिक्सहरु हुने है त्यसपछि लाई मैले मेटाइदिएँ अर्को टाइप आउँछ फाइभ मा छ डायगोनल डायगोनल मैट्रिक्स डायगोनल भनेको विकर्ण मैट्रिक्स भन्छ यसलाई है अब विकर्ण भनेको केमा मात्रै हुन्छ स्क्वायरमा मात्रै हुन्छ रेक्टेंगलमा विकर्ण हुँदैन यो मैट्रिक्सको फर्ममा हेर्दाखेरि मैट्रिक्सको रेक्टेंगुलर फर्मको मैट्रिक्सको डायगोनल विकर्ण हुँदैन स्क्वायरको मात्रै विकर्ण हुन्छ है त्यो भएर डायगोनल मैट्रिक्स भनेको एउटा स्क्वायर मैट्रिक्स having
यो डायगोनल एलिमेन्ट जस्तो ए मा ए को डायगोनलमा कुन कुन पर्छ भने 2 र 8 पर्छ। मेन डायगोनलमा हेर्ने है, प्रिन्सिपल डायगोनल भन्ने मैले क्लासमा पनि भनेको थिएँ डिटर्मिनेन्टमा हैन। त्यस्तै यसमा चाहिँ मेन डायगोनलमा पढ्ने यो हो नि। त्यो डायगोनलमा पढ्ने एलिमेन्टहरु भन्दा बाहेक अरु सबै एलिमेन्ट 0 छन् भने त्यसलाई डायगोनल म्याट्रिक्स भन्छ के। तर त्यो डायगोनल म्याट्रिक्स हुनको लागि चाहिँ के हुनु पर्यो, स्क्वायर चाहिँ हुनै पर्यो। स्क्वायर म्याट्रिक्स ह्याभिङ यस्तो स्क्वायर म्याट्रिक्स having diagonal elements non-zero and rest are 0. बाँकी रहेका सबै 0, डायगोनल एलिमेन्ट्सहरु मात्रै नन जिरो भयो भने त्यसलाई के भन्ने रहेछ, डायगोनल म्याट्रिक्स भन्छ। जस्तो एक्जाम्पलको लागि स्क्वायर फर्ममा हुनै पर्ने रहेछ, जस्तो 5 - 7 0 0। डायगोनल भन्दा बाहेक अरु सबै 0 छ र 2/2 अर्डरको स्क्वायर फर्ममा छ यो है। त्यस्तै बी भन्ने अर्को म्याट्रिक्स लियौं, 9 0 0 0 -8 0 0 0 1। यो 3/3 अर्डरको डायगोनल म्याट्रिक्स हो यो है। डायगोनलमा पर्ने भन्दा बाहेक अरु सबै एलिमेन्टहरु के छन्, 0 छन्। त्यस्तै अर्को टाइप छ डायगोनल पछाडी स्केलर म्याट्रिक्स भन्ने छ। स्केलर म्याट्रिक्समा डायगोनल एलिमेन्टहरु इक्वल भएको डायगोनल म्याट्रिक्सलाई चाहिँ के भन्छ, स्केलर म्याट्रिक्स भन्छ। डायगोनल म्याट्रिक्स विथ इक्वल डायगोनल एलिमेन्ट्स। डायगोनल एलिमेन्टहरु चाहिँ इक्वल भएको डायगोनल म्याट्रिक्सलाई के भन्छ, स्केलर म्याट्रिक्स भन्छ। जस्तो यसमा हेर त, यो डायगोनल एलिमेन्टहरु 5 - 7 फरक छ नि, नन जिरो त छ तर फरक छन्। तर 5 - 7 को ठाउँमा 5 5 राखिदियो, दुईटै डायगोनल एलिमेन्ट 5 5 राखिदियो अथवा -7 -7 राखिदियो भने त्यसलाई के भन्छ, स्केलर म्याट्रिक्स भन्छ। त्यस्तै यसमा अरु त 0 हुनै पर्यो, डायगोनल त हुनै पर्यो, तर डायगोनलमा डायगोनल एलिमेन्टहरु इक्वल 9 9 9 अथवा -8 -8 -8 1 1 1 भइदियो भने यसलाई के भन्छ, स्केलर म्याट्रिक्स भन्छ। नर्मली 1 राख्यो भने अर्को टाइप बन्छ फेरि है। त्यही भएर यो एउटै एलिमेन्ट छ भने, डायगोनलमा परेको एलिमेन्ट सेम छ भने त्यसलाई स्केलर म्याट्रिक्स भन्छ। जस्तो एक्जाम्पलको लागि -7 0 0 -7 गर्यो भने यो के भयो, स्केलर म्याट्रिक्स भयो। किन स्केलर भयो भन्दा डायगोनल म्याट्रिक्स हो यो र डायगोनल एलिमेन्टहरु के छन्, इक्वल छन्। डायगोनल एलिमेन्ट इक्वल छन्। त्यस्तै बी भन्ने अर्को एउटा म्याट्रिक्स छ, त्यसमा चाहिँ 10 0 0 0 10 0 0 0 10। यो भयो भने पनि यो के हुन्छ, स्केलर म्याट्रिक्स भयो। त्यस्तै अर्कोमा अर्को टाइप छ आइडेन्टिटी। आइडेन्टिटी म्याट्रिक्स अथवा यसलाई युनिट म्याट्रिक्स पनि भन्छ। युनिट भनेको 1, नम्बर सिस्टममा 1 भने जस्तै म्याट्रिक्स सिस्टममा यो आइडेन्टिटी म्याट्रिक्स हो। किन भन्दा आइडेन्टिटी म्याट्रिक्सले अर्को म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि, गुणन गर्दाखेरि त्यो म्याट्रिक्स त्यही नै भइराख्छ, चेन्ज हुँदैन। त्यो भएर यसलाई आइडेन्टिटी म्याट्रिक्स भनेको हो। र यसको नोटेसन चाहिँ आई ले डिनोट गरिन्छ है। इट इज डिनोटेड बाई आई, आई ले डिनोट गरिन्छ। र यो आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भने त्यस्तो स्केलर म्याट्रिक्स जसमा डायगोनल एलिमेन्ट 1 छन्। डायगोनल एलिमेन्ट 1 भएको स्केलर म्याट्रिक्स हुनको लागि डायगोनल एलिमेन्ट इक्वल हुनै पर्छ र डायगोनल एलिमेन्ट इक्वल त हुनै नै भयो, सँगसँगै अरु कुनै नम्बर नभएर त्यहाँ 1 राखिदियो भने त्यसलाई के भन्छ, आइडेन्टिटी
म्याट्रिक्स भन्छ र इट इज डिनोटेड बाइ आई भनेर लेखिसकेको छु मैले। आई भनेको एउटा एक्जाम्पल, यो -7 को ठाउँमा कति हुनु पर्यो 1 0 0 1। यसलाई भन्छ आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2x2 2x2 अर्डरको भयो भने अर्को आइडेन्टिटी म्याट्रिक्स फेरि एबीसी लेख्नु पाइएन, आई नै लेख्नुपर्छ आइडेन्टिटी म्याट्रिक्सलाई। अब अर्को 3x3 अर्डरको आइडेन्टिटी म्याट्रिक्स बनाउने हो भने यो 10 को ठाउँमा कति हुनु पर्यो 1 हुनु पर्यो। जहिले पनि डायगोनल एलिमेन्ट 1 हुनु पर्यो। 1 0 0 0 1 0 0 0 1 यो भयो भने यो 3x3 अर्डरको आइडेन्टिटी म्याट्रिक्स भयो अथवा युनिट म्याट्रिक्स भन्छ। ठीक छ हैन? ठीक छ सर। अब आइडेन्टिटी म्याट्रिक्स पछाडि अर्को टाइप भनेको सिंगुलर एन्ड नन सिंगुलर म्याट्रिक्स भन्ने छ। सिंगुलर एन्ड नन सिंगुलर म्याट्रिक्स। अब यो सिंगुलर भनेको के रहेछ, नन सिंगुलर भनेको के रहेछ भने यदि त्यस्तो यो सिंगुलर पनि के हो यही स्क्वायर म्याट्रिक्स नै हो फेरि है। सिंगुलर नन सिंगुलर यो दुईटै म्याट्रिक्सहरु स्क्वायर फर्ममा हुनुपर्छ। त्यस्तो स्क्वायर म्याट्रिक्स जसको डिटर्मिनेन्ट भ्यालु 0 हुन्छ भने त्यसलाई सिंगुलर म्याट्रिक्स भन्छ भने डिटर्मिनेन्ट भ्यालु 0 नभएको नहुने म्याट्रिक्स स्क्वायर म्याट्रिक्सलाई चाहिँ के भन्छ नन सिंगुलर म्याट्रिक्स भन्छ। सिंगुलर भनेको के रहेछ with square matrix with determinant value 0। determinant value 0 भएको स्क्वायर मैट्रिक्स लाई सिंगुलर मैट्रिक्स भन्छ। जस्तो एक्जाम्पल को लागि ए भन्ने कुनै एउटा मैट्रिक्स छ, मानौ यो -1 2 -1 2 भन्ने छ मैट्रिक्स। यसको अर्डर कति छ भन त? 2x2 2x2 छ। स्क्वायर फर्ममा छ कि छैन? स्क्वायर फर्ममा छ भने यसको डिटर्मिनेन्ट बनाउने अब 2 2 यसरी यो म्याट्रिक्सलाई डिटर्मिनेन्ट फर्ममा लेखेर त्यसको डिटर्मिनेन्ट भ्यालु कति हुन्छ भनेर हेर्ने। सधैं त डिटर्मिनेन्ट बनाउन सकिदैन फेरि है। यो रेक्टेंगुलर मैट्रिक्स छ भने त त्यसको डिटर्मिनेन्ट भ्यालु आउँदैन नि, त्यो भएर यो कस्तो हुनुपर्छ स्क्वायर फर्ममै हुनुपर्छ भनेको हो यसले। ल अब यसको डिटर्मिनेन्ट भ्यालु कति हुन्छ -2 + 2 कति आयो 0 भनेको मतलब मैट्रिक्स ए इज सिंगुलर मैट्रिक्स है। ए चाहिँ के रहेछ सिंगुलर मैट्रिक्स रहेछ भने अब नन सिंगुलर को लागि चाहिँ यो सिंगुलर है। मैले यहाँ माथि एरो साइनले मात्रै देखाइदिएको छु यसलाई सिंगुलर मैट्रिक्स हो भने अर्को नन सिंगुलरमा चाहिँ यो 2x2 अर्डरमा मात्रै हुनुपर्छ भन्ने होइन है। यो 3x3 अर्डरमा पनि हुन सक्छ। डिटर्मिनेन्ट भ्यालु 0 आउनु पर्यो, स्क्वायर फर्ममा हुनु पर्यो, त्यसैले मैट्रिक्स पनि सिंगुलर हुन्छ भने नन सिंगुलर चाहिँ स्क्वायर मैट्रिक्स with determinant value not equal to 0। Square matrix with determinant value not equal to 0 is called non-singular matrix। जस्तो example को लागि कुनै एउटा determinant a लिन्छु म 5 1 4 2 यसको डिटर्मिनेन्ट भ्यालु कति हुन्छ हेर त। यो स्क्वायर फर्ममा छ 2x2 अर्डरमा छ। यसको डिटर्मिनेन्ट भ्यालु 5 4 1 2 हुन्छ। अब यसको
यसलाई इभ्यालुएसन गर त 6 10 - 4 हुन्छ 6 which is not equal to 0 भनेपछि यो मैट्रिक्स ए के रहेछ नन सिंगुलर रहेछ 0 आयो भने सिंगुलर यसको डिटरमिनेन्ट भ्यालु 0 आएन भने नन सिंगुलर है अर्को टाइप के छ अब जीरो मैट्रिक्स जीरो मैट्रिक्स अथवा यसलाई नल मैट्रिक्स भन्छ है अब यो नल मैट्रिक्सलाई चाहिँ इट इज डिनोटेड बाइ ओ ले डिनोट गरिन्छ यसलाई है ओ ले डिनोट गरिन्छ र all the elements 0 है यो नल मैट्रिक्स भनेको स्क्वायर फर्ममा हुनुपर्छ भन्ने छैन स्क्वायर फर्ममै हुनुपर्छ भन्ने छैन तर जुनसुकै अर्डरमा भए पनि all the elements in the matrix are 0 यो भयो भने त्यसलाई नल मैट्रिक्स भन्छ all the elements are 0 सबै एलिमेन्टहरु 0 छन् भने त्यसलाई भन्छ नल मैट्रिक्स अथवा जीरो मैट्रिक्स जस्तो अब यसको एक्जाम्पल हेरौं ओले डिनोट गरिन्छ फेरि एबीसीडी लेख्न पाइएन 0 0 0 0 0 0 यो 2/3 अर्डर को नल मैट्रिक्स भयो त्यस्तै अब स्क्वायर फर्ममा पनि हुन सक्छ फेरि नहुने भन्ने छैन यो 2/2 अर्डर को नल मैट्रिक्स ल टाइप्सहरु चाहिँ हामीले पढ्ने यति नै हो अर्को चाहिँ इक्वालिटी अफ मैट्रिसेस भन्ने छ है इक्वालिटी अफ मैट्रिसेस भनेको दुईवटा मैट्रिक्सहरु कति बेला इक्वल हुन सक्छन् भन्ने कुरा हो मैट्रिक्सहरु कति बेला इक्वल हुन सक्छन् भनेर हेर्ने हो भने जस्तो म एक्जाम्पल दिन्छु ए बी सी डी ई एफ र बी भन्ने मैट्रिक्स छ -1 0 4 5 6 7 र सी भन्ने मैट्रिक्स छ 5 0 4 9 ल अब यो तीनवटा मैट्रिक्सहरुमा मैट्रिक्स ए र बी इक्वल छन् भने यदि ती दुईवटा मैट्रिक्सहरु इक्वल हुन् भने के हुनुपर्छ यो दुईवटा मैट्रिक्सको पहिलो कन्डिसन भनेको क्राइटेरिया भनेको दुईवटा मैट्रिक्सको अर्डर सेम हुनुपर्छ ए र बी को अर्डर सेम छ कि छैन हेर त एउटै अर्डरको छ कि छैन छ यो 2/3 बी को पनि अर्डर 2/3 छ भने ए र बी if A and matrix B are equal then के हुनुपर्छ कस्तो बेलामा यिनीहरु इक्वल हुन सक्छन् भन्दा यिनीहरुको करेस्पोन्डिङ एलिमेन्टहरु इक्वल हुनुपर्छ संगति एलिमेन्टहरु भन्छ यसलाई नेपालीमा संगति है भनेको यो मैट्रिक्स ए को पहिलो पोजिसनमा A11 भन्ने पोजिसनमा कुन एलिमेन्ट छ ए छ भने बी को त्यही A11 पोजिसनमा के छ -1 छ भनेको a र -1 इक्वल हुने b र 0 इक्वल हुने c र 4 इक्वल हुने d र 5 इक्वल हुने e र 6 इक्वल हुने f र 7 इक्वल भयो भने बल्ल a र b के हुन्छन् इक्वल हुन्छन् त्यो भन्दा पहिला a र b को अर्डर पनि के हुनुपर्छ सेम हुनुपर्छ अब मैट्रिक्स a र b इक्वल हुनको लागि के हुनुपर्ने रहेछ भन्दा तिनीहरुको करेस्पोन्डिङ एलिमेन्टहरु इक्वल हुनुपर्छ a = 1 हुनु पर्यो b = 0 हुनु पर्यो c = 4 हुनु पर्यो d = 5 e = 6 र f = 7 भयो भने मात्रै
यी दुईवटा म्याट्रिक्सहरू के हुन्छन् इक्वल हुन्छन् तर ए र सी यी दुईवटा म्याट्रिक्सहरू इक्वल हुन सक्छन् कि सक्दैनन् हेर त म्याट्रिक्स ए र म्याट्रिक्स सी इक्वल हुन सक्छन् कि सक्दैनन् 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 यिनीहरूको अर्डर सेम छ छैन अर्डर सेम छैन यिनीहरूको अर्डर यो 2/3 छ यो 2/2 छ अर्डर सेम छैन भने यिनीहरू के हुन सक्दैनन् इक्वल हुन सक्दैन इक्वल हुन सक्दैन यसको यिनीहरूको करेस्पोन्डिङ एलिमेन्ट भन्ने नै हुँदैन a11 यो भयो त्यसपछि a12 यो भयो अनि a13 खोइ यसमा छैन भनेपछि यी दुईटा म्याट्रिक्सहरू के हुँदैनन् इक्वल हुँदैनन् इक्वल ल ठीक छ इक्वालिटी अफ म्याट्रिसेस कसको बेलामा इक्वल हुन्छन् जब तिनीहरूको करेस्पोन्डिङ एलिमेन्टहरू सबै इक्वल छ अर्डर सेम छ पहिलो कुरा त्यसपछि करेस्पोन्डिङ एलिमेन्टहरू पनि इक्वल छन् भने दुईवटा म्याट्रिक्सहरू के हुन सक्छन् इक्वल हुन सक्छन् नभएदेखि दुईटा म्याट्रिक्सहरूलाई हामीले इक्वल भन्न मिल्दैन ल इक्वालिटी अफ म्याट्रिसेस भन्ने यो हो अब आजलाई यति नै गरौँ कि है